नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने। आज माध्यमिक तहको कक्षा 10 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको क्लारा जेटकिन शीर्षकको चाहिँ जीवनीमा आधारित रहेर अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनीमा आधारित रहेर निर्माण गरेको शैक्षिक यो सहजीकरण सामग्री सहित कक्षामा उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, आजको यो कक्षामा हामी क्लारा जेटकिनको परिचय र उनको जीवनबाट पाउन सकिने प्रेरणा अथवा यो जीवनी राख्नको उद्देश्य, उनका जीवनीका आरोह अवरोह आदि विषयमा छलफल गर्छौं र म विद्यार्थी भाइ बहिनीहरूलाई अब कक्षामा प्रवेश गराउन चाहन्छु। क्लारा जेटकिनको संक्षिप्त जीवनीको संक्षिप्त विषयवस्तु हामी प्रस्तुत गर्छौं। नेपाली पाठ्यपुस्तकका लेखक तथा संकलकद्वारा संकलित क्लारा जेटकिनको जीवनी अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ क्लारा जेटकिनको जीवनी राख्नुको कारणको बारेमा, उद्देश्यको बारेमा विद्यार्थी भाइ बहिनीहरू स्पष्ट हुनु जरुरी छ। क्लारा जेटकिन अन्तर्राष्ट्रिय महिला तथा मजदुर आन्दोलनकी प्रणेता हुन्, अगुवा हुन्, अग्रणी व्यक्तित्व हुन्। उनले आफ्नो व्यक्तिगत सम्पूर्ण स्वार्थहरूलाई तिलाञ्जली दिएर पारिवारिक स्वार्थभन्दा माथि उठेर आफ्नो समाज, आफ्नो जाति महिला र गरिब तथा श्रमिक वर्गको मुक्तिका लागि, उनीहरूको हक अधिकार प्राप्त गर्नका लागि पुर्याएको योगदानको चर्चा गरेर असल कर्म गर्ने मानिसले, असल कर्मले मानिसलाई सार्थक जीवन यापन गर्न प्रेरित गर्दछ र शरीर मरेर गए पनि, भौतिक रूपमा शरीर मरेर गए पनि कर्मले अजर र अमर बनाउँछ भन्ने प्रेरणा प्रदान गर्नका लागि यो जीवनी राखिएको हो। र यो जीवनी राख्दाखेरि अन्तर्राष्ट्रिय यो मजदुर दिवस जुन चाहिँ महिला दिवस, हामी मार्च 8 का दिन अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गर्दछौं। यो महिला दिवसको सुरुवात कसले कहाँबाट भयो र आज हाम्रै सन्दर्भमा पनि महिलाहरूले यथेष्ट रूपमा महिलाहरूलाई चाहिँ संवैधानिक रूपमै विभिन्न किसिमका हक अधिकारहरू प्राप्त गरेर पुरुष सरह बनाउने प्रयत्न जुन भएको छ, यसको पछाडि पनि आज नेपाली महिलाहरूले उपयोग गरिरहेको महिला हक अधिकार, नेपाली श्रमिक मजदुरहरूले उपयोग गरिरहेको श्रमिक हक अधिकारको प्राप्तिसँग क्लारा जेटकिनको जीवनी, सङ्घर्ष र त्याग जोडिन्छ। यही कुराको चर्चा गर्न यो जीवनीलाई यहाँ राखिएको हो। र विद्यार्थी भाइ बहिनीहरू, अब म विद्यार्थी भाइ बहिनीहरूसँग यो संक्षिप्त जीवनीको चाहिँ संक्षिप्त विषयवस्तु, प्रसङ्ग र सन्दर्भ उल्लेख गर्न चाहन्छु। राम्रो र गुणस्तरीय जीवन बाँच्ने चाहना सबै मानिसमा हुन्छ। मानिस सर्वोत्कृष्ट प्राणी हो, चेतनशील प्राणी हो। त्यसैले ऊ आफ्नो जीवनमा परिवर्तन चाहन्छ, सुधार चाहन्छ र गुणस्तरीय जीवन, सार्थक जीवन बाँच्नको लागि हर हमेशा प्रयत्न गरिरहन्छ। मानिसको क्रियाशीलता, सक्रियता, सङ्घर्ष, प्रयत्नकै कारणले हिजो ढुङ्गे युग, जङ्गली युगबाट सुरु भएको मानव सभ्यता आज ज्ञान र विज्ञानले युक्त आधुनिक युगमा आउन सफल भएको छ। त्यही प्रयत्नबाट, त्यही प्रयासबाट, त्यही सङ्घर्षबाट मानव कल्याणका लागि लोकतन्त्र, मानव अधिकार, स्वतन्त्रता, न्याय, मताधिकार जस्ता विषयवस्तुहरू स्थापित भएका छन्। हाम्रा अग्रजहरूको चिन्तन, हाम्रा पूर्वजहरूको चिन्तन, प्रयत्न, सङ्घर्ष, त्याग र बलिदानबाट आजको उन्नत मानव सभ्यता प्राप्त भएको छ। मानव कल्याणका लागि समर्पित चिन्तक र योद्धाहरू हाम्रा लागि सदैव प्रेरणाका स्रोत र स्मरणीय हुनेछन्, जसले आफू जन्मिएको समाज र समुदायका लागि आफूलाई समर्पित बनाए
आफूलाई सक्रिय बनाए, आफ्नो जीवनलाई समर्पित गरे त्यस्ता चिन्तकहरू, त्यस्ता व्यक्तिहरू सदैव हाम्रा लागि प्रेरणाका स्रोत हुन्छन्, स्मरणीय हुन्छन्। यस्ता प्रेरक व्यक्तिहरूमध्ये क्लारा जेटकिन एक हुन्। क्लारा जेटकिनको जन्म सन् 1957 जुलाई 5 तारिकका दिन जर्मनीको सक्सोनी प्रदेशको एउटा गाउँमा पिता गोटफ्रिड इजिनर र माता जोसेफिन भिटर इजिनरको जेठो सन्तानको रूपमा भएको थियो। यिनको बाल्यकालको नाम क्लारा इजिनर हो। यिनका बाबु शिक्षक र आमा महिलासँग सम्बन्धित सामाजिक काम गर्ने गर्दथिन्, अर्थात् शिक्षित परिवारमा नै यिनको जन्म भएको थियो। ग्रामीण परिवेशमा हुर्किएकाले गरिबी र शोषणको मारमा परेका मानिसको सङ्गतले सानैदेखि यिनीमा गरिबी र शोषण विरोधी चेतनाको विकास हुन गयो। यिनले आफू बाँचेको परिवेशबाट आफूसँगैका केटाकेटीहरू, आफ्नै टोल छिमेकमा बस्ने मानिसहरूले भोगेका शोषण, अभाव, गरिबी, पीडाको नजिकबाट महसुस गर्ने र त्यसलाई नजिकबाट बुझ्ने अवसर प्राप्त गरेको हुनाले उनी विद्रोही चेतना उनमा पलाउन गयो। क्लाराको शिक्षा आर्जनको सुरुवात घरबाट नै प्रारम्भ भएको हो। यिनी स्कुलका पुस्तकका साथसाथै घरमै भएको बुबाको पुस्तकालयका किताबहरू पनि पढ्ने गर्दथिन्। विशेष गरी पुस्तकालयबाट साहित्य र इतिहासका किताबहरू अध्ययन गर्न रुचाउँथिन्। यिनीले फ्रेन्च, इटालियन र अङ्ग्रेजी भाषा विद्यालयबाटै सिकेकी थिइन्। 15 वर्षको उमेरमा विद्यालय तहको शिक्षा पूरा गरेकी क्लाराले तत्कालीन जर्मन समाजमा महिलाहरूका लागि विश्वविद्यालय तहको शिक्षा असहज थियो, खुल्ला गरिएको थिएन। त्यो अवसर प्राप्त नगरेपछि एउटा शिक्षक प्रशिक्षण गर्ने संस्थामा भर्ना भएर तालिम लिइन्। शिक्षकका लागि तालिम लिएको भए तापनि उनको ध्यान शिक्षक बन्नका लागि योग्य भएर पनि, तालिम प्राप्त भएर पनि उनको ध्यान शिक्षक बन्नेतिर गएन। समाजतिर आकृष्ट भयो, समाजतिर आकर्षित भयो। उनका आँखा अगाडि समाजको बिम्ब उभियो। उनले देखेको, उनले भोगेको महिलामाथिको विभेद उनलाई पटक्कै मन परेन। महिलाहरूलाई त्यतिखेर तत्कालीन जर्मन समाजमा महिलाहरूलाई मताधिकार प्राप्त थिएन। घरबाट बाहिर निस्किन पुरुषको अनुमति चाहिन्थ्यो। सम्पत्तिमाथि महिलाको अधिकार थिएन। महिलाहरूका लागि राजनैतिक अधिकार प्राप्त थिएन। श्रमिक महिलाहरू घर र कारखाना दुवैतिरको उत्पीडनमा थिए। यस्तो कारुणिक अवस्थामा महिलाहरूको जीवन गुज्रिरहेको देखेर महिलाहरूमाथिको विभेद कसरी हटाउने भन्ने विषयमा क्लारा चिन्तित थिइन्। क्लारा महिला अधिकारको क्षेत्रमा काम गर्ने संस्थाको सम्पर्कमा पुगिन्, काम गर्न थालिन्। पुस्तक, पत्र, पत्रिकाको अध्ययन गरी आफ्नो विचारलाई फराकिलो बनाउँदै लगिन्। बैठकहरूमा, सेमिनारहरूमा, छलफलहरूमा सक्रिय रूपमा भाग लिन थालिन्। यसै क्रममा उनको भेट जर्मनमा क्रियाशील रसियन मूलका वैज्ञानिक समाजवादी विचारका ओसिफसँग भेट भयो। सुख यिनी ती जर्मन समाजवादी वैज्ञानिक ओसिफ जेटकिनसँग काम गर्ने सन्दर्भमा नजिकिन उनको विचारबाट प्रेरित भइन्। सुखशैल र मोज मस्तीपूर्ण जीवन त्यागेर अब क्लारा श्रमिक महिलालाई शिक्षा दिने कार्यमा सक्रिय भएर लाग्न थालिन्। क्लारा र ओसिफ बीच काम गर्ने सवालमा निकटस्थ सम्बन्ध भएको हुनाले प्रेम सम्बन्ध बिस्तारै झाँगिँदै गयो, मौलाउँदै गयो। जर्मनीमा समाजवादीहरूको सक्रियता बढ्न थाल्यो। यो देखेर सन् 1878 मा तत्कालीन जर्मन सरकारले समाजवादीहरूमाथि प्रतिबन्ध लगायो। ओसिफ जेटकिनलाई जर्मनबाट निकाला गरियो। क्लारा पनि जर्मन छोडेर अस्ट्रिया गएर बस्न थालिन्। अस्ट्रिया गएर उनी फ्याक्ट्री मजदुरका रूपमा काम गर्न थालिन्। त्यसपछि फेरि पेरिस गइन्। पेरिसमा उनका प्रेमी ओसिफ जेटकिन पनि बस्दथे।
र पेरिस गएपछि उनको भेट उनका प्रेमी ओसिप जेडकिनसँग भयो। उनीहरू एक अर्काप्रति पूर्ण रूपमा समर्पित थिए, आकर्षित थिए। उनीहरू सँगै जीवनको रथ अगाडि बढाउन चाहन्थे। जीवन रूपी दीपलाई सँगै प्रज्वलित बनाउन चाहन्थे। त्यसैले औपचारिक बिहे गरेर बस्न चाहन्थे। तर तत्कालीन युरोपमा भएको कानुनी प्रावधानले गर्दा उनीहरूबीच औपचारिक विवाह हुन सकेन। औपचारिक विवाहका लागि क्लाराले जर्मनीको नागरिकता त्याग्न सक्नु पर्थ्यो। तर उनले आफ्नो मातृभूमिको, आफ्नो देशको, आफ्नो राष्ट्रियता त्याग्न चाहिनन्। जर्मनी नागरिकता त्याग्न नचाहेको कारणले उनीहरूको औपचारिक विवाह सम्भव भएन। अनौपचारिक विवाहको पनि कानुनी रूपमा चाहिँ छुट भएको हुनाले उनीहरूले अनौपचारिक विवाह गरे। अहिले आएको नेपालमा चाहिँ लिभिङ टुगेदरको कन्सेप्टमा बसे र उनीहरूबाट म्याक्सिम र कोन्स्टाइन नामक 2 छोराहरू जन्मे। पेरिस बसाइकै क्रममा दुवैजनालाई क्षयरोग लाग्यो। दुवैजना बिरामी परेका कारणले अनि 2वटा चाहिँ सन्तानको चाहिँ पालन पोषण शिक्षा दीक्षा पनि गर्नुपर्ने कारणले गर्दाखेरि एकातिर दुवैजना बिरामी पर्नु, अर्कोतिर पारिवारिक जिम्मेवारी समेत वहन गर्नुपर्ने भएको हुनाले निकै कष्टकर र दुःखदायी बन्न पुग्यो। जीवन धान्न नै धौधौ पर्यो। तर पनि यति हुँदा हुँदै पनि शारीरिक अस्वस्थता, आर्थिक अभाव, पारिवारिक जिम्मेवारी यी सबै कुराहरूसँग डटेर सङ्घर्ष गर्दै क्लाराले श्रमिक र मजदुरका हकमा काम गर्न छोडिनन्। जर्मनी फर्केर त्यहाँ एउटा सार्वजनिक सभालाई सम्बोधन गरिन्। आवश्यक उपचार र उच्च मनोबलका कारणले क्षयरोग निको भयो। क्षयरोगका कारण सन् 1989 मा उनका पति ओसिप जेडकिनको निधन भयो। सन् 1879 मा क्लाराले उनका पतिको निधन भएको, ओसिपको निधन भएको 10 वर्षपछि फ्रेडरिक जन्डल नामक व्यक्तिसँग दोस्रो विवाह गरिन् र उनले आफ्नो पहिलो पति, मृत स्वर्गीय पतिको चाहिँ स्मरणलाई, त्यो आत्मीय सम्बन्धलाई, त्यो पवित्र सम्बन्धलाई उच्च सम्मान गर्दै ओसिपको दोस्रो नाम जेडकिन आफ्नो नाम क्लारासँग जोडेर लेख्न थालिन्। दोस्रो पतिसँगको सम्बन्ध पनि लामो समयसम्म कायम रहन सकेन। सन् 1926 मा दोस्रो पतिसँग पनि उनको सम्बन्ध विच्छेद भयो। सन् 1890 मा समाजवादीहरूमाथि लगाइएको प्रतिबन्ध जर्मनीमा फुकुवा भयो। जर्मन सरकारले फुकुवा गर्यो। क्लारा जर्मनीमा जर्मन सोशल डेमोक्रेटिक पार्टीमा संलग्न भई राजनीतिक रूपमा सक्रिय हुन थालिन्। महिलाहरूलाई औपचारिक रूपमा राजनीतिक अधिकार प्राप्त नभए पनि उनी पार्टीमा सक्रिय रहिन्। पार्टीको शिक्षा केन्द्रीय समितिको सदस्य बनेर काम गर्न थालिन्। सन् 1908 मा जर्मनीमा महिलाहरूलाई राजनैतिक अधिकार प्राप्त भयो। श्रमिक महिलाहरूलाई राजनैतिक पार्टीमा संगठित हुन प्रेरित गरिन्। अन्तर्राष्ट्रिय महिला आन्दोलनकी अगुवाको रूपमा स्थापित भइन्। सन् 1907 मा सम्पन्न अन्तर्राष्ट्रिय महिला सम्मेलनले उनलाई सचिव बनायो र 1917 सम्म 10 वर्षसम्म अन्तर्राष्ट्रिय महिला सम्मेलनको समितिको सचिवका रूपमा उनले भूमिका निर्वाह गरिन्, जिम्मेवारी निर्वाह गरिन्। सन् 1910 मा कोपनहेगनमा सम्पन्न अन्तर्राष्ट्रिय महिला सम्मेलनमा क्लाराले हरेक वर्ष मार्च 8 मा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने प्रस्ताव पेश गरिन् र त्यो सम्मेलनमा सहभागी महिलाहरूले यसलाई हार्दिकतापूर्वक स्वागत गर्दै त्यो प्रस्तावलाई पारित गरी सन् 1911 देखि मार्च 8 मा अन्तर्राष्ट्रिय नारी दिवस मनाउन सुरु गरियो र उनी अन्तर्राष्ट्रिय नारी दिवसका प्रणेताका रूपमा स्थापित हुन पुगिन्। प्यारा विद्यार्थी भाइ बहिनीहरू, नेपालमा पनि हरेक वर्ष मार्च 8 तारिकका दिन, यो सायद चैतको 23-24 गतेतिर पर्छ, 23, 24, 25, 26 मध्ये यिनै दिनहरू मध्ये एक दिन पर्छ, त्यो अन्तर्राष्ट्रिय मार्च 8 तारिकका दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाउन सुरु गरियो, मनाइन्छ। धुमधामसँग महिलासँग सम्बन्धित छलफल गोष्ठी सेमिनारहरू हुने गर्दछ र महिलाहरूलाई चाहिँ त्यो दिन सार्वजनिक बिदा पनि दिने गरिन्छ। यसरी उनी क्लारा जेडकिन जर्मनीको एउटा सक्सोनी प्रदेशको चाहिँ सामान्य कुनामा जन्मिएकी मान्छे अन्तर्राष्ट्रिय नारी मुक्तिको अभियानमा
अन्तर्राष्ट्रिय यो नारी तथा श्रमिक मजदुरहरूको हक हित दिलाउने कार्यमा सक्रिय भएर लागेर नारी दिवसकी प्रणेताका रूपमा स्थापित हुन पुगिन्। महिला र मजदुर आन्दोलनकी अग्रणी क्लाराले आफू संलग्न राजनैतिक दलको मुखपत्रको सम्पादक भएर काम गर्ने। उनले त्यो मुखपत्र पत्रिकाको चाहिँ सम्पादन गर्ने क्रममा आफ्नो शिक्षा सम्बन्धी धारणा र मान्यताहरूलाई अगाडि सारिन्। उनी वैज्ञानिक तथा व्यावहारिक शिक्षाको पृष्ठपोषक थिइन्। महिला शिक्षा तथा सहशिक्षाका बारेमा वकालत गर्दथिन्। सहशिक्षाका माध्यमबाट समाजमा व्याप्त रहेको महिला सम्बन्धी विभेद हटाउन सकिन्छ, विभेद कम गर्न सकिन्छ भन्ने उनको धारणा रहेको थियो। क्लाराले पहिलो विश्वयुद्धको त्यतिखेर सुरु भएको विश्वयुद्धको विरोध गरिन्। 1915 मा सम्पन्न अन्तर्राष्ट्रिय महिला शान्ति सम्मेलनमा उनले विश्वयुद्ध धनी राष्ट्रको हतियार बेच्ने बहाना मात्र भएको, यसले आम श्रमिक वर्गको, गरिब वर्गको, निमुखा वर्गको, मजदुर वर्गको कुनै पनि हित नगर्ने तर्क अगाडि सारिन्। उनका साथी उनको अभियानलाई उनको मान्यतालाई रोजा लक्जेम्बर्ग, कार्ल लिब्नेज, लुइस आदिले सहयोग पनि गरे, समर्थन पनि गरेर विश्वयुद्ध विरुद्ध जनमत बटुल्ने प्रयास गर्दै युद्ध विरोधी आवाज उठाए। युद्धको विरोध गरेकाले उनी संलग्न जर्मन सोशल डेमोक्रेटिक पार्टीले युद्धको समर्थन गरे तापनि यिनले युद्धको विरोध गरिन्। जर्मन सरकारले उनलाई पक्रने, थुन्ने र यातना दिने कार्य गर्यो। यसै क्रममा उनको रोग बल्झियो। जर्मन सोशल डेमोक्रेटिक पार्टीमा युद्धको समर्थन र विरोध सम्बन्धी मुद्दामा मतान्तर भएपछि उनले सन् 1918 मा जर्मन साम्यवादी पार्टीको स्थापना गरी राजनैतिक पार्टीहरूमा महिलाको सहभागिताको आवाज निरन्तर उठाउँदै आए। अन्य राजनैतिक नेताहरूसँग पनि पटक पटक कुरा गरिन्। सन् 1921 देखि 1933 सम्म, झन्डै 12 वर्षसम्म साम्यवादी अन्तर्राष्ट्रिय समितिको कार्यसमितिमा रहेर काम गरिन् भने आफ्नो पार्टीका तर्फबाट 1920 देखि 1932 सम्म 12 वर्षसम्म जर्मन संसद रिक्सस्टेगको सदस्य भएर काम गरिन्। ज्येष्ठ सदस्यका रूपमा सन् 1932 मा जर्मन अधिवेशनको उद्घाटनको अवसर समेत उनले प्राप्त गरिन्। सन् 1933 मा जर्मनमा हिटलरको उदय भयो। हिटलरको उदयसँगै उनको पार्टीमाथि राजनैतिक रूपमा प्रतिबन्ध लाग्यो। उनी सोभियत संघमा निर्वासनमा बस्न थालिन्। निर्वासनमै रहेको अवस्थामा सन् 1933 को जुन 20 तारिकका दिन विश्व महिला तथा श्रमिक आन्दोलनकी होनाहारी योद्धा क्लाराले संसारबाट सदाका लागि बिदा लिइन्। यसरी उनको दुःखद अवसान भयो। विद्यार्थी भाइ बहिनीहरू, जन्मनु र मर्नु प्राकृतिक नियम हो। यसलाई कसैले चाहेर पनि उल्लङ्घन गर्न, बदल्न, नियन्त्रण गर्न सक्दैन। संसारको कुनै पनि ताकतले, कुनै पनि बलले, कुनै पनि पौरखले यो जन्म र मृत्युको चक्रलाई आफ्नो नियन्त्रणमा लिन सक्दैन। तर जसले आफ्नो जीवनकालमा आफूले पाएको समयमा दुनियाँको हित हुने कार्य गर्न सक्दछ, जसले आफ्नो कर्मले दुनियाँलाई हँसाउन सक्दछ, दुनियाँलाई शान्ति दिलाउन सक्दछ, उसको जीवन सार्थक हुन्छ। त्यो नै जीवनको सार्थकता हो। जीवनलाई सार्थक र सबल बनाउन योजना, संघर्ष, त्याग र समर्पण चाहिन्छ। यो संसारमा जन्मिएका हरेक मान्छेले आफ्नो सफलता चाहन्छन्, सफल हुन चाहन्छन्, सफलताका लागि पाइला अगाडि बढाउन चाहन्छन्। तर त्यस्तो सफलता सबैलाई प्राप्त हुँदैन। सीमित मानिसले मात्रै सफल व्यक्तित्वको रूपमा आफूलाई स्थापित गराउन सक्छन्। त्यसका लागि, जीवनलाई सार्थक बनाउनका लागि योजना, संघर्ष, त्याग र समर्पण चाहिन्छ। क्लारा जेटकिनमा पनि योजना, संघर्ष, त्याग र समर्पणले आफ्नो जीवनलाई सार्थक बनाइन्, सार्थक बनाउन समर्थ भइन्, सफल भइन्। महिलालाई राजनैतिक अधिकार दिलाउन, समान कामका लागि पुरुष र पारिश्रमिक दिनुपर्ने मान्यता स्थापित गर्न सफल भइन्। वैज्ञानिक, व्यावहारिक तथा सहशिक्षालाई स्थापित गराउन सक्रिय रहिन्। आज महिला र श्रमिक वर्गले प्राप्त गरेको अवसर र अधिकारका पछाडि क्लाराको विचार र सङ्घर्ष जोडिएको छ। विश्वका जुनसुकै कुना कन्दरामा बसेका महिला हुन् या श्रमिक वर्ग हुन्,
उनीहरूले पाएको हक अधिकारका पछाडि क्लाराको जीवन जोडिएको छ, क्लाराको विचार जोडिएको छ, क्लाराको त्याग जोडिएको छ, अथक सङ्घर्ष जोडिएको छ, उनको बलिदान जोडिएको छ। हरेक वर्ष मनाइने 8 मार्च 8 अन्तर्राष्ट्रिय नारी दिवसमा संसारभरका नारीले क्लारा जेटकिनको स्मरण गर्दछन्, श्रद्धा गर्दछन्, उच्च सम्मानको भाव व्यक्त गर्दछन्। यसरी हरेक जो व्यक्ति व्यक्तिगत स्वार्थबाट, पारिवारिक स्वार्थबाट माथि उठेर आफ्नो विचार, लक्ष्य र उद्देश्यमा दृढ रहन्छ, त्यस्तो व्यक्ति नै सफल बन्न सक्छ। र यिनी पनि आफ्ना सारा व्यक्तिगत, आफ्नो एकदम ऐयारीपूर्ण, आफ्नो चाहिँ एकदम लग्जरियस, मोज मस्तीपूर्ण जीवनलाई त्यागेर उनी चाहिँ महिला र श्रमिकको हक हितको लागि परिन्। अनेकौं कष्ट उठाइन्, सङ्घर्ष गरिन्, महिलालाई पक्राउ गरियो, जेल हालियो, शारीरिक तथा मानसिक यातना दिइयो, त्यसबाट विचलित भएनन्। आफ्नो विचार, लक्ष्य र उद्देश्यमा दृढ रहेकै कारणले एउटा सङ्घर्षशील नारी रत्नका रूपमा उनी स्थापित भइन्, अमर भइन्। आज क्लाराको भौतिक शरीर हामी बीच छैन, तर पनि उनको योगदानले गर्दा, उनका असल कर्मले गर्दा, उनका सत्कर्मले गर्दा अन्तर्राष्ट्रिय नारी जगतमा चर्चाको शिखरमा रहेकी छिन्। एउटा प्रेरक व्यक्तित्वको रूपमा स्थापित हुन सफल भएकी छिन्। अब यो जीवनीबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भने विद्यार्थी भाइ बहिनीहरू, यसलाई मूलभावको रूपमा, सन्देशको रूपमा, अथवा हामीले चाहिँ लिनुपर्ने प्रेरणाको रूपमा यी कुराहरूलाई यहाँ म चर्चा गर्न चाहन्छु। हरेक मानिस आफैमा चेतनशील प्राणी हो, विवेकशील प्राणी हो, क्रियाशील प्राणी हो, सर्वोत्कृष्ट प्राणी हो। त्यसैले उसमा गुणस्तरीय तथा सुविधा सम्पन्न जीवनको चाहना राख्दछ र त्यो गुणस्तरीय जीवनका लागि प्रयत्न गर्दछ, सक्रिय रहन्छ। त्यो मानवीय गुण हो, स्वाभाविक विशेषता पनि हो। यस्तो गुणस्तरीय सुविधा सम्पन्न जीवन प्राप्त गर्नका लागि उसले कठोर सङ्घर्ष गर्नुपर्दछ। त्याग, समर्पण, बलिदान, योजना, सङ्घर्ष आदिका माध्यमबाट मात्रै गुणस्तरीय तथा सुविधा सम्पन्न जीवन प्राप्त गर्न सकिन्छ। निष्क्रियताले पेटमा जाउनु पर्दैन, हातमुख जोडिँदैन। हातमुख जोड्नको निम्ति, पेट भर्नको निम्ति सक्रियता आवश्यक पर्दछ। त्यही सक्रियताले, त्यही सङ्घर्षले गुणस्तरीय तथा सुविधा सम्पन्न जीवन प्राप्त हुन्छ भन्ने सन्देश दिनको निम्ति, भन्ने प्रेरणा दिनको निम्ति यो जीवनी यहाँ राखिएको। महिला तथा श्रमिक वर्गको हक अधिकारको सुनिश्चितताका लागि क्लारा जेटकिनले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै चर्चा गर्नु, क्लारा जेटकिनको चाहिँ जीवनका विभिन्न आयामहरूको चर्चा गर्नु, उतार चढावहरूको खुलासा गर्नु, सङ्घर्षको, बलिदानको, त्यागको उच्च मूल्याङ्कन गर्नु, उनको चाहिँ पारिवारिक जीवन र सङ्घर्षको चाहिँ चर्चा गर्नु, यो जीवनीको उद्देश्य रहेको छ। यसबाट हामीले चाहिँ यसलाई मूलभावको रूपमा पनि लिनुपर्दछ। जन्मनु, संसारमा जन्मनु र मर्नु प्राकृतिक नियम हो। जो जन्मियो त्यो मर्छ। जन्मसँगै मृत्यु सुनिश्चित छ, तर कारण अनिश्चित छ, समय अनिश्चित छ। यो जन्म र मृत्युको चक्रलाई कसैले पनि उल्लङ्घन गर्न, नियन्त्रण गर्न सक्दैन। तर जसले आफ्नो जीवनकालमा आफूले पाएको समयमा दुनियाँको आलोचना गर्नुभन्दा पनि दुनियाँको हित गर्नै, दुनियाँको भलो हुने काम गर्न सक्छ, उसले नै जीवनलाई सार्थक बनाउन सक्छ। त्यो नै जीवनको सार्थकता हो। जीवनलाई सार्थक बनाउन सफल योजना, जीवनलाई सार्थक र सफल बनाउनका लागि, जीवनलाई सार्थक र सफल बनाउनका लागि योजना, सङ्घर्ष, त्याग र समर्पण चाहिन्छ। जेटकिनमा पनि, क्लारा जेटकिनमा पनि योजना, सङ्घर्ष, त्याग र समर्पण भएकै कारणले उनी आफ्नो लक्ष्यमा, आफ्नो उद्देश्यमा दृढ, अडिग, अचल रहेकै कारणले सफल र सार्थक जीवन निर्माणमा समर्थ भइन्। व्यक्तिगत हरेक मानिसले आफ्ना व्यक्तिगत स्वार्थलाई त्यागेर, पारिवारिक स्वार्थलाई त्यागेर, त्योभन्दा माथि उठेर
आम समुदायका लागि क्रियाशील हुन प्रेरित गर्नु यो जीवनीको मुख्य उद्देश्य। मानिस सर्वोत्कृष्ट प्राणी भएको हुनाले उसले आफ्ना लागि मात्रै बाँचेर पुग्दैन, आफ्ना लागि त पशुले पनि बाँच्दछ, आफ्ना छोराछोरीका लागि चाहिँ बाँच्दछ। तपाईहरुले कुखुराको चाहिँ पोथी कुखुराले माउले आफ्ना चल्लाहरूलाई चाहिँ खोस्रेर चारा टिप्न सिकाउँछ। उसले आफ्नो सन्तानको रक्षा गर्दछ, हामीले देखेका छौँ। तर मानिसले आफ्ना लागि र आफ्नो सन्तान आफ्नो परिवारका लागि मात्रै सुख भएर पुग्दैन, किनभने मानिस चेतनशील प्राणी हो, विवेकशील प्राणी हो। उसले आफ्ना कर्मले, आफ्ना कार्यले, आफ्नो विचारले, आफ्नो विवेकले अन्य मानिसको पनि हित र भलाइ सोच्नु पर्दछ, अन्य प्राणीको पनि हित र भलाइ सोच्नु पर्दछ। त्यसका लागि क्रियाशील हुनु पर्दछ। जस्तो सुकै कठिन र जटिल परिस्थितिको सामना गर्नु परे तापनि मानव हित र कल्याणकारी कार्यमा समर्पित भइरहनु पर्दछ भन्ने सन्देश यो जीवनीबाट पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री यहाँलाई उपयुक्त लागेमा लाइक, शेयर र सब्स्क्राइब गरी नेपाल अधिराज्यभरि माध्यमिक तहको कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरू समक्ष पुर्याउन सहयोग गर्न हुन आग्रह गर्न चाहन्छु। साथै जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहँदै गर्नुहोस्। जस्तो सुकै विषम परिस्थिति भए तापनि आफ्नो अध्ययनलाई निरन्तरता दिँदै गर्नुहोस्। धन्यवाद, नमस्कार। आजको दिन शुभ रहोस्। धन्यवाद।